नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइफमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण। म मुकेशको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरु। हाम्रो पार्टीका अध्यक्ष अज एडवर्ड पित्री शोकमा। उनका पिता जोन बोनिफेसको मंगलबार बिहान 3:55 निधन भएको जानकारी प्राप्त। नाम्चीको किसान बजारमा राज्य स्तरीय साकेवा पर्व पालन। मुख्यमन्त्री पीएस तामाङले प्रमुख अतिथिका रूपमा थिए उपस्थित। गीतबलिङको टुगोङमा आगलागीबाट 2 घर स्वाहा। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। अब समाचार पूर्ण विस्तारमा। हाम्रो पार्टीका अध्यक्ष अज एडवर्ड पित्री शोकमा परेका छन्। उनका पिता जोन बोनिफेसको मंगलबार बिहान 3:55 निधन भएको छ। जोन बोनिफेस एडवर्डको निधनले अज एडवर्ड अनि उनको परिवारलाई शोकाकुल बनाएको साथै सम्पूर्ण हाम्रो पार्टी परिवार पनि शोकित बनेका छन्। उनको चिर आत्माले शान्ति पाउन् भनी आज केन्द्र पार्टी कार्यालय पी कोठीमा पार्टी महासचिव फुर्तेम्बा भुटियाको नेतृत्वमा सम्पूर्ण केन्द्र सदस्य लगायत पार्टी सदस्यले परिवारको मनोबल बढाउन प्रार्थना गर्दै स्वर्गीय जोन बोनिफेस एडवर्डको फोटोमा खदा अर्पण साथै क्यान्डल जलाएर श्रद्धाञ्जली अर्पण गरेका छन्। हाम्रो सम्माननीय अध्यक्ष श्रीमान अज एडवर्डज्यूको पूजनीय बाबा जोन बोनिफेस एडवर्ड आज बिहान 3:55 बिच्नुभयो। उहाँ धेरै दिनदेखि बिरामी हुनुहुन्थ्यो अनि उहाँको ठुलो परिवार सबै परिवारहरू बसेर उहाँको ट्रिटमेन्ट गर्दै थियो पालो पालो। कति भाग्यमानी हाम्रो भनी सर है सबै परिवारले साथ दियो र हिजो क्रिसमसको समयमा पनि उहाँले आफ्नो परिवारको लागि मेन्यु खानाको मेन्यु पुरा फिक्स गरेर सब परिवारलाई खाना बनाउनु लगाइवरी उहाँको अगाडि सबले क्रिसमस सेलिब्रेट गर्यो। कति लक्की उहाँ हामीदेखि टाढा हुनुभयो तर हामी अति नै खुसी छौँ। उहाँ स्वर्गरोहण भएर पनि दार्जिलिङलाई धेरै समय दिनुभयो उहाँले अनि उहाँको परिवारहरूले। हामी एकदमै खुसी छौँ अझै किन पार्टीको तौरमा पनि कि उहाँले अज एडवर्डज्यू जस्तो एउटा छोरा हाम्रो दार्जिलिङलाई माया गर्ने मान्छे छोडिदिनु भयो है। हाम्रो पार्टी अध्यक्ष अज एडवर्डले प्रेस विज्ञप्ति जारी गर्दै दिल्लीको हृदयमा मेरो उद्देश्य आम जनताको लागि स्थायी संवैधानिक न्यायको वकालत गर्ने थियो भनी जानकारी गराएका छन्। यद्यपि उक्त खोजको बीचमा आज बिहान 3:55 बुवाको निधन भएको दुःखद खबर पाए भन्दै छोरा र नातिको भूमिकालाई सन्तुलनमा राख्दै पारिवारिक कर्तव्य पूरा गर्न घर फर्किएको छु भनी जानकारी गराएका छन्। उनले भारतीय राष्ट्रिय काङ्ग्रेसका राहुल गान्धीलाई भेटघाट गर्ने न्यौता पाएको पनि बताए। बैठक समाप्त भएपछि आफू शोकाकुल परिवारकोमा फर्किएर आएको एडवर्डले जानकारी गराएका छन्। नाम्चीको किसान बजारमा राज्य स्तरीय साकेवा पर्व पालन गरिएको छ। अखिल किरात राई सङ्घको आयोजनामा आयोजित उक्त कार्यक्रममा राज्यका मुख्यमन्त्री पीएस तामाङ गोले प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए भने साथमा उनकी धर्मपत्नी कृष्ण कुमारी राई, मन्त्रीगण, विधायकगण, सरकारका विभिन्न बोर्ड र विभागका सल्लाहकारगण साथै अध्यक्षगण आदिको उपस्थित रहेको थियो। राज्य स्तरीय साकेवा पर्वमा उपस्थित हुन अघि मुख्यमन्त्रीले नाम्ची सिङ्गिथाङ समष्टिको कोप्चेमा लगभग 8 करोड धनराशिमा निर्माण हुने माङखिमको शिलान्यास गरेका छन्। यसै राज्य स्तरीय साकेवा पर्वलाई राजनीतिकरण नगरी एक रूपमा पालना गरेर जातिको निम्ति दरिलो बन्नुपर्ने सुझाव मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा राखेका छन्। मुख्यमन्त्रीले उधौली साकेवालाई रेस्टिकेट होलिडेको रूपमा छुट्टीको घोषणा गरेका छन्। विजयमणि थुलुङ आर्ट एकाडेमी नामकरण गरी विकास गरिने उनले जानकारी दिएका छन्। कुनै जातिमा फाटो आउनु हुँदैन भन्दै आज यस कार्यक्रममा आफू सिक्किम सरकार भएर आएको उनले बताएका छन्। पश्चिम बङ्गाल प्रदेश काङ्ग्रेस कमिटी महासचिव विनय तामाङले प्रेस विज्ञप्ति जारी गर्दै नयाँ दिल्लीमा काङ्ग्रेस पार्टीका वरिष्ठ नेता राहुल गान्धीसित एक उच्च स्तरीय बैठक भएको जानकारी गराएका छन्। उक्त बैठकको अवधि विनय तामाङसित पश्चिम बङ्गाल प्रदेश काङ्ग्रेस पार्टीका अध्यक्ष अधीर रञ्जन चौधरी लगायत अल इन्डिया काङ्ग्रेस कमिटीका सदस्य सुरेन्द्र फाखरिङ अनि काङ्ग्रेस पार्टीका अग्रज नेतृत्व शान्ति कुमार शर्मा आदि उपस्थित रहेको बताइएको छ। उक्त सभामा सम्बन्धित विविध विषयहरूमा गहन चर्चा परिचर्चा भएको जानकारी गराएका छन्। राहुल गान्धी अनि उनका परिवार लगायत काङ्ग्रेसका वरिष्ठ नेतृत्वलाई दार्जिलिङ पहाड अनि उत्तर बङ्गाल आइदिने पुनः अनुरोध गरेको पनि तामाङले बताएका छन्।
गितबलिङको टुगोङ निवासी प्रज्वल छेत्रीको घर आज बिहान 10:30 बजेतिर जलेर खाक भएको छ। आगलागीबाट मूल घर र किचन पूर्ण रूपमा जलेको छ। उक्त आगलागी सर्ट सर्किटको कारण भएको बताइएको छ। आगलागीबाट घरमा राखिएको 50,000 नगद सहित धान, मकै, कोदो आदि पिस्ने मिल पनि जलेको छ। एउटा सिलिन्डर बाहेक अरू केही निकाल्न नसकिएको स्थानीय उदयराज छेत्रीले बताएका छन्। दार्जिलिङ स्थित चौरस्ता माल रोड परिसरमा कुनै पनि निर्माण कार्य हुनुहुँदैन भन्दै विभिन्न गैर सरकारी संस्थान अनि 18 समाजले दार्जिलिङ सदर थानामा प्राथमिकी दर्ता गरेका छन्। दार्जिलिङ स्थित चौरस्तामा हकर्सहरूको निम्ति दोकान निर्माण हुन गएकोमा उक्त प्राथमिकी दर्ता गरिएको फोसेप संस्थापक भरत राईले जानकारी दिएका छन्। त्यसको भित्तामा जो क्लासिक गेस्ट हाउसको जस्ट अपोजिट हुनु त्यहाँनिर चाहिँ अलिक खन्ने काम गरिरहेको थियो। र किन गरेको भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब जो पुरानो हामीले हकर्स मार्केट त्यहाँ ब्रान्च रोकेका थियौँ, आज त्यहीँनिर फेरि सुरु गर्न आँटेको छौँ। र त्यसले गर्दाखेरि हामीले त्यो त धेरै अघि रोकेको त्यो केस त अझै हाइकोर्टमा पेन्डिङ छ। र अचानक यसरी हामीले त्यहाँ खनेको देख्दा चाहिँ अचम्म लाग्यो, यो त्यहाँ त नगर्नु पर्ने किन यो त अब केस पेन्डिङ छ भन्दाखेरि आज जबरजस्ती उनीहरूले त्यहाँनिर खानेर गर्नु थाल्यो। त्यसो हुँदाखेरि चारैतिर हङ्गामा मच्यो। भोटे बस्तीका धेरै जस्तो सङ्घ संस्थानहरू कुन उनीहरू एकदमै हतारिए, उत्तेजित भएर आए। त्यहाँदेखि मर्निङ हेल्थ क्लब, होसेप सबै संस्थानहरू यसमाथि अब के हो यो के गर्दैछन् भन्ने कुरो लिएर चाहिँ हामी सबैजना बस्दाखेरि चाहिँ साँच्चै नै त्यहाँ चाहिँ अब निर्माण कार्यक्रम सुरु भइरहेको रहेछ। र यसले गर्दाखेरि अब हामीले त्यहाँ त रोक्नु पर्ने नि भयो, किनकि दार्जिलिङको यो चौरस्ता भनेको त हाम्रो एउटा मखमुट हो। यहाँ त एकदमै अब यसलाई त अक्षुण्ण राख्नुपर्ने, यसलाई सुन्दर सुव्यवस्थित हल्लाखुल्लादेखि एकदमै वञ्चित राखेर यसलाई सुन्दर राख्नुपर्ने ठाउँमा आज यसरी जबरजस्ती जनताको भावनामाथि खेल्दै त्यहाँनिर एउटा विकासको कार्यक्रम गर्नु गइरहेछ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। रेडिमेड स्कुल युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम, एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ। रेडिमेड स्कुल युनिफर्म नेक टाइज, बेल्ट, सक्स, स्टकिङ, स्वेटर, ब्लेजर, जेम्स टी शर्ट, ट्र्याक सुट, बडी वार्मर, इनर, स्वाल चादर अनि स्कुल ब्याग, सुज, केभीएस युनिफर्म अल्सो एभाइलेबल। अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, कुदिरामपल्ली हिलकार्ट रोड, सिलगढी। श्री शंकर स्टोर्स, जो कहीं पनि पाउँदैन त्यो खाली यहाँ मात्रै पाइन्छ। A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP Siliguri 9434023813। गुरुजी, मैं करोड़पति कब बनूंगा? बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं। कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है, और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर, डियर लॉटरी। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. Damro, internationally trusted furniture. যদি বাম লাগানো আপনার জন্য নরমাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নরমাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডি এর 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে। देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है। जरा अपना मोबाइल देना। इस मोबाइल में आप क्या करने वाले हैं? मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा? ओह,
मैं तो भूल ही गई थी। अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं। सोने को मणिपुरम लॉकर में रखने से हम भी स्मार्ट बन सकते हैं। अपना गोल्ड मणिपुरम लॉकर में रख। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मणिपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। डिस्कवर एक्सलेंस एट मयूर स्कूल सिलीगुड़ी, प्राउडली गवर्न्ड बाय द मेयो कॉलेज जनरल काउंसिल अजमेर, विद अ लेगेसी ऑफ 150 इयर्स इन एजुकेशन। Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities. Muthoot Finance, भारत का number one, सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी call करें 1-800-313-1212. विश्रामपछि समाचार पूर्ण विस्तारमा। सुसंस कराते डु एकाडेमीका खेलाडी निर्मल राई वर्ल्ड कराते फेडरेशन अन्तर्गतको कराते युथ लिगको निम्ति कालेबुङबाट छनौट भएका छन्। उक्त विश्व स्तरीय प्रतियोगिता दुबईमा आगामी 22 फरवरीदेखि 25 फरवरीसम्म हुने भएको छ। यस प्रतियोगितामा सहभागिता जनाउन उनलाई अनुमति पत्र पनि प्राप्त भइसकेको कोच सुशान्त थापाले बताएका छन्। हाम्रो एकाडेमीको एकजना छात्र क्याडेट यानि कि 14 अनि 15 साल बोइज क्याटेगोरीमा बिलो 63 केजीमा चाहिँ अपकमिङ यो 2024मा हुन गइरहेको वर्ल्ड कराटे फेडरेसन अन्तर्गत WKF कराटे युथ लिग जुन चाहिँ यो च्याम्पियनसिप चाहिँ दुबईको फुजरिया युएमा 22 लिएर 25 फेब्रुअरी 2024मा हुन गइरहेको छ। र विशेष गरी हाम्रो एक एकाडेमीको छात्र निर्मल राई चाहिँ यो इन्टरनेसनल टुर्नामेन्ट जुन चाहिँ युथ लिगमा सेलेक्सन भएको छ भने र यो टुर्नामेन्ट चाहिँ हाम्रो इन्डियन कराटे जुन चाहिँ नेसनल टिम छ त्यसको टिममा चाहिँ एक हाम्रो यहाँ कालिम्पोङको छात्र यसमा सब मतलब सेलेक्सन भएर यसमा सहभागिता जनाउने एउटा मौका पाएको छ। यसको निम्ति हामी सुसंस कराटे एकाडेमीको तर्फबाट यी निर्माण राईलाई एकदमै बधाई अनि शुभकामना टक्राउन चाहन्छौँ। र सिलगढी स्थित फुलबारीको चतुराकोष क्षेत्रमा रहेको प्लास्टिक कारखानामा बिहान 7 बजे भीषण आग लागिभएको छ। उक्त आग लागेको वास्तविक कारण पनि खुल्न सकेको छैन। प्रारम्भिक अनुमानका आधारमा सर्ट सर्किटका कारण आग लागिभएको हुन सक्ने अनुमान गरिएको छ। खबर पाए लगत्तै फुलबारीबाट दमकल घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिएको थियो। तर त्यस अघि नै सूचना पाएपछि नयाँ जलपाइगुडी थानाको प्रहरी घटनास्थलमा पुगेको बताइएको छ। বোতল কোম্পানি হ্যাঁ তো বললাম কি করে আগুন লাগলো কখন ওই বলে থাকিতে থেকে লাগছে হ্যাঁ থাকিতে থাকিতে থেকে লাগছে আচ্ছা কতটা আগুনে কতটা ইয়েটা ছিল বেশি তো অনেক টিপুটছে কখন লাগছে আগুন তো লাগছে মোটামুটি 9:30 তারপরে কি দমকল এসে দমকল আসলো এই যে কি বল আমি আসে আচ্ছা যখন আগুন লাগে তখন কি কাজ চলছিল এখানে না না বন্ধ ছিল ওই যে গেট তালা বন্ধ ছিল তারপরে কি নাম আপনার আগুন লেগেছে রাস্তা তো নেই একদমই আমরা ওয়াল ভেঙে অপোজিট সাইড থেকে ঢুকে আগুনটা নিজে নিবালাম ক্ষয়ক্ষতি তো কিছুই না মেশিন ছিল কিছু কয়েকটা আর জাস্ট প্লাস্টিকের কিছু আইটেম ছিল ঢুকতে কতটা বেগ পেতে হলো রাস্তার খুব অভাব আছে অ্যাড্রেস বলাতেও ভুল আছে ঠিক আছে
কেউ মানে মেন রাস্তা কোন দিকে বলতে পারে না, এই তো সমস্যা থাকবেই। আপনার কটা ইঞ্জিন আছে? আমার একটা ইঞ্জিন আছে। কোথা থেকে? আপনার ফুলবাড়ি থেকে। उपासना प्रार्थना केन्द्र में लंगुरदांग द्वारा सोमवार बड़ादिन अथवा क्रिसमस को अवसर में वरिष्ठ पत्रकार देशबहादुर कुलुंग सहित वार्ड सदस्य सम्मान गरिएको छ। राहुल राय को प्रार्थना आरंभ भएको कार्यक्रम में विशाल राय ने बाइबल का वचन उपस्थित जनसाधारण बताएर आनंदित बनाया छन्। इस क्रम में सामाजिक कार्य में संलग्न साथै हालमा निर्विरोध वार्ड सदस्य फुर्छिरिङ शेर्पा अनि पत्रकार देशबहादुर कुलुङलाई उपासना प्रार्थना केन्द्रको वयोवृद्ध कुमार राई अनि भगिमान राईको बाहुलीबाट खदा अर्पण गरेर सम्बर्धना पत्रद्वारा सम्मानित गरिएको छ। अर्कोतिर यस वर्ष माध्यमिक अनि उच्च माध्यमिक परीक्षाको निम्ति तयारी विद्यार्थीलाई अतिथिहरूको बाहुलीबाट शुभकामना सहित स्मृति चिन्ह प्रदान गरिएको छ। विशेष मेरी क्रिसमस भन्न चाहन्छु सम्पूर्णलाई, यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मानवहरूलाई। विशेष आज क्रिसमसको उपलक्ष्य पारेर हामीले हाम्रो लङ्गुदाङ स्वास्थ्य केन्द्रको अथक प्रयासमा हामीले आज क्रिसमस सेलिब्रेसन गऱ्यौँ र उक्त कार्यक्रममा आजको जो कार्यक्रममा हामीले निम्ताएका विशेष व्यक्तित्वहरूलाई हामीले निम्ताएका थियौँ अनि विद्यार्थीगणलाई विशेष रूपमा हामीले निमन्त्रणा गरेका थियौँ र विशेष हामी सम्बोधना दिने क्रममा समाजमा जो समाजमा स्थापन एउटा कुनै पनि स्वार्थ नराखिकन समाजप्रति जुन चाहिँ कामहरू गरिराख्नु जस्तै हाम्रा अधुर्ने दाजु जो देशको निम्ति हुनुहुन्छ, उहाँले संसार माध्यमको जुन उहाँले काम गरिराख्नु भएको छ जो निस्वार्थ रूपमा छ, र अर्को हाम्रो वार्ड मेम्बर प्रिटी शेर्पाज्यूलाई पनि हामीले आजको कार्यक्रममा सम्बोधना दिन पायौँ। किनभने उहाँ एउटा वार्ड मेम्बर मात्र होइन, त्योभन्दा अगाडि पनि उहाँले समाजको सेवा धेरै मात्रामा पुर्याइराख्नु भएको थियो। वर्षको अन्तिम महिनाको छेक पारेर मिलिङ चिया बगान डाँडागाउँ नवयुवा समाजको तत्त्वावधानमा विश्व कल्याणको कामना राख्दै 3 दिवसीय यज्ञ अनुष्ठान सम्पन्न गरिएको छ। गत 22 डिसेम्बरबाट सुरु गरिएको उक्त धार्मिक अनुष्ठानको समापन गत 24 डिसेम्बर आइतबारको दिन सम्पन्न भएको छ। विशेष गरी बौद्ध धर्मगुरु अर्थात् लामाहरूको माध्यमबाट गरिएको उक्त 3 दिवसीय अनुष्ठानमा विधि विधानको साथ पूजा अर्चना गरी आइतबारको दिन होम यज्ञ आदि सम्पन्न गरेर बौद्ध धर्मगुरुको बाहुलीबाट वाङ वितरण गरिएको छ। अन्तमा आयोजक समितिको तर्फबाट उक्त 3 दिवसीय अनुष्ठानलाई सफल तुल्याउन हेतु सहयोग पुर्याएका सम्पूर्ण गाउँ समाज व्यक्ति विशेषहरूलाई पनि आभार प्रकट गरिएको छ। सम्पूर्णमा है नमस्कार ठ्याक्लो गर्दै हामी नवयुवा समाजद्वारा 3 दिने विश्व शान्ति माया यज्ञ आज अन्तिम दिन समाप्त भयो है, र हामीले यस पूजा 24-25 दिनको अन्तरालमा हामीले गाउँको ग्रामवासीहरूको निम्ति नै हामीले यो पूजा गर्न बाध्यता पायौँ है। किनकि यो पूजा गर्नुको मूल हेतु चाहिँ के हो भन्दाखेरि, आज हाम्रो गाउँमा धेरै कम्ती एजमा नै मान्छेहरूको मृत्यु भएको कारणले गर्दाखेरि धेरै गाउँमा बिमारीहरू अशान्ति भइरहेको थियो, र कतिपय मान्छेहरूलाई अब यसरी हेराउँदा पुऱ्याउँदा हाम्रो गाउँमा एउटा पूजा गर्ने जरुरी भएको कारणले यो पूजा हामीले आज गर्ने निश्चय भएकोले आज हामीले यो पूजालाई राम्रोसँगले सञ्चालन गरेर आज अन्तिम दिन भयो है। र यो पूजामा जति पनि हामीलाई धर्मगुरु भयो, साथै खाण्डोमाहरू भयो, अनि मिलिङ बाहेक अन्य जग्गाबाट हामीलाई जति पनि चन्द्र सङ्ग्रहहरू गरिदिनु भयो, सबैले नै हामीलाई यो पूजा सहयोग गरिदिनु भयो, उहाँहरू सम्पूर्णलाईबाट चाहिँ हामी नवयुवा समाजको सेक्रेटरी प्रेसिडेन्ट सार सम्पूर्ण ग्रामवासीबाट चाहिँ उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद टक्राउन चाहन्छौँ है। अयोध्या राम मन्दिरमा प्रतिष्ठित अक्षता कलश श्री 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 तारकेश्वर शिव मन्दिर सञ्चालन समिति मङ्गलजोङ बाहुन गाउँद्वारा श्रद्धालुहरूको दर्शनको निम्ति एकाधिक मन्दिरमा परिक्रमा गराउने कार्य भइरहेको छ। यस अन्तर्गत पवित्र अक्षता कलश गढीदेवी मन्दिर नागरी फार्ममा पनि ल्याइएको महेश ओझाले जानकारी दिएका छन्। राधे राधे, हामी मङ्गलजोङ बाहुन गाउँ श्री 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 तारकेश्वर केश्वर शिव मन्दिर सञ्चालन समितिद्वारा हिजो र आज अयोध्याबाट श्रीराम जन्मभूमि मन्दिरको पूजा गरिएको अक्षत कलश यसरी घुमाएर हामीले गढी मन्दिर नागरिक पक्षमा ल्याइपुर्याएको छौँ। सम्पूर्ण भक्तजनको सुविधाको निम्ति हामीले यसरी घुमाउँदैछौँ र सबैजनाले आज रातभरि पोखराबुङ शिव
शिव मन्दिरमा सार्वजनिक मन्दिरमा राख्नेछ र भोलि त्यहाँबाट महाङ्काल मन्दिर दार्जिलिङ गएर पर्सिको दिन चाहिँ अयोध्याको लागि यहाँबाट बिदावारी हुनेछ। धन्यवाद। स्कुलको शीतकालीन छुट्टीमा नानीहरूलाई फुटबल खेलप्रति प्रोत्साहन गर्दै चुङथुङ युनाइटेड फुटबल क्लबले अहिले विन्टर फुटबल कोचिङ क्याम्प सुरु गरेको छ। लवर चुङथुङ खेल मैदानमा आयोजित क्याम्पमा 40 जना ठुला साना नानीहरूले प्रतिदिन तालिम लिइरहेका छन्। 2016 विशेष फुटबल खेलबारे युवालाई प्रोत्साहन गर्नार्थ स्थापित गरिएको चुङथुङ युनाइटेड फुटबल क्लबले विभिन्न ठाउँहरूमा आयोजित फुटबल टुर्नामेन्टमा अंशग्रहण गर्दै आइरहेका छन् भने अहिले नानीहरूको स्कुल छुट्टीमा फुटबल कोचिङ क्याम्प सुरु गरेको छ। यस क्लबका अध्यक्ष देव लिम्बुले नानीहरूको स्कुल छुट्टी त्यसै खेरो नजाओस् र फुटबलप्रति केही ज्ञान आर्जन तथा जागरूक होस् भन्ने ध्येयले कोचिङ क्याम्प सुरु गरेको जनाएका छन्। सुचारू रूपले यस क्याम्पलाई सञ्चालन र प्रोत्साहन गर्न नानीहरूको निम्ति टाइगर हिल क्लब डाँडागाउँले 2 फुटबल 20 ब्रेभ आदि प्रदान गरेको जनाउँदै अझै धेरै कुराहरूको आवश्यकता रहेको उनले बताए। यसको निम्ति अन्य सङ्घ संस्था व्यक्ति विशेषहरूले पनि सहयोग गरिदिए धेरै असल हुने उनको बनाइरहेको छ। अगाडिदेखि युवा लवर चुङथुङ खेल मैदानमा एउटा विन्टर फुटबल कोचिङ क्याम्प एउटा निशुल्क रूपमा है गरिरहेको छ है र यो उहाँद्वारा एउटा एकदमै सराहनीय काम भइरहेको हामीलाई सबैलाई थाहा भइरहेको छ है र उहाँको यो सराहनीय कामलाई अझ प्रोत्साहन होस् अझ उहाँले यो कुरालाई अझै अगाडि बढाएर लैजाउन् भन्ने उद्देश्य राख्दै साथै हाम्रो क्षेत्रमा भएको प्रतिभाशाली हाम्रो नानीहरू ले भविष्यमा अझै यस ग्राउन्डबाट राम्रो खालको एउटा कोचिङ पाएर भविष्यमा एउटा राम्रो राम्रो फुटबलरहरू यही क्षेत्रबाट जन्मियोस् भन्ने उद्देश्य राखेर हामीले लवर चुङथुङ टाइगर क्लबबाट केही सामग्रीहरू फुटबलको यो कोचिङ सम्बन्धी केही सामग्रीहरू तपाईँहरूलाई अझ सुविधा होस् भन्ने उद्देश्यले हामीले प्रदान गरिरहेको छौँ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला यसके लाइभ। एक करोड़ केवल छ रुपया। भाग्य बदलिने बाटो